सुप्रभात मेरो सबै स्टुडेन्ट्स र मेरो भ्युअर्सहरूलाई। आज हामी हिजोको जुन चाहिँ मेथड अफ सब्स्टिट्युसन हामीले गर्दै आएका थिए त्यसको हामी कन्टिन्युएसन गर्नेछौँ। त्यसको हिसाबहरू म तपाईँहरूलाई सर्ट आन्सर टाइपको हिसाबहरू देखाउँछु जुन चाहिँ मेरो यो किताबमा छ। सो ज्यादा टाइम वेस्ट नगर्दै म हिसाबपट्टि लागिहाल्नेछु। तपाईँलाई जति बुझाउने कुरा छ मैले बुझाइदिइसकेको छु, तर टिप्स एन्ड ट्रिक्सहरू पनि देखाएको छु। त्यसै कारण मैले यो हिजो देखाएको मैले तपाईँलाई जुन चाहिँ यो टिप्सहरू दिएको थिएँ मैले त्यो मेटाइदिएको छुइनँ। सो द्याट म आज त्यहीहरू युज गरेर नै फेरि हिसाबहरू गर्नेछु तपाईँहरूलाई देखाउनको निम्ति। सो भिडियो सुरु गर्नु अगाडि म त्यही भन्छु कि मैले जति यो योगदान दिइरहेको छु मैले आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो गोर्खा कम्युनिटीलाई, आफ्नो गोर्खे सन्तानलाई। सो तपाईँलाई राम्रो लाग्दैछ दया गरी सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस्। सो ज्यादा टाइम वेस्ट नगर्दै म अब हिसाबपट्टि लागिहाल्नेछु। सो मेथड अफ सब्स्टिट्युसन हामी जुन चाहिँ हिसाब गर्दै आइरहेको थिएँ त्यसको आज हामी सर्ट आन्सर टाइप क्वेसनहरूपट्टि लाग्नेछौँ। सो नम्बर 1 क्वेसन फर्स्टकै देखाइन्छु म तपाईँलाई, हिजो पनि गर्दै आएकै हो। सो नम्बर 1 छ तपाईँहरूको इन्टिग्रेसन अफ dx होल थिङ डिभाइडेड बाई 1 प्लस अफ x स्क्वायर रुट ओभर tan इन्भर्स x प्लस 4। हामीले भनेको थिएँ, मैले तपाईँलाई टिप्स दिएको थिएँ कि कसको डिफ्रेन्सिएसन छ, कसको डिफ्रेन्सिएसन छ। यहाँ कसको छ tan इन्भर्स यसको के थियो 1/1 प्लस अफ x स्क्वायर। सो यसलाई पक्रिन्छु भन्ने भइरहेको छ सबैलाई। सो अर्को मैले के देख्छु, जुन चाहिँ चिज डरलाग्दो ठुलो हुन्छ त्यसलाई पक्रिनु। सो यहाँ ठुलो के देखिरहेको छ tan इन्भर्स प्लस 4 रुट भएको चिजलाई यसलाई। अनि मोस्टली डिनोमिनेटरले नै के मान्नुपर्छ हामीले जी मान्नु। सो मोस्टली यो छ। अब रुटलाई मान्यो भने फाइदा हुन्छ, डरलाग्दो त भने मैले यो तिनटामा कुनै एउटा भनेको थिएँ मैले। सो डरलाग्दो के छ तपाईँको रुट अफ tan इन्भर्स x प्लस 4 इज इक्वल टु जी। अब तपाईँले खालि tan इन्भर्स 4 लाई मात्रै tan इन्भर्स प्लस 4 लाई मान्यो भने पनि हुन्छ। सो यस्तो गऱ्यो भने कस्तो हुन्छ म देखाउँछु तपाईँलाई। सो सल्युसन हामीलाई थाहा छ, सल्युसन लेट यसलाई के भन्छ हामी इन्टिग्रान्ड, लेट I इज इक्वल टु दिस, और अगेन लेट Z इज इक्वल टु दिस, और Z स्क्वायर इज इक्वल टु tan इन्भर्स x प्लस 4, tan इन्भर्स x प्लस 4, differentiating both the sides with respect to x, that is 2z dz by dx is equal to 1/1 plus of square, or 2z dz is equal to dx upon 1 plus of x square. भनेपछि dx by 1 plus of x square, that is अब हामी सब्स्टिट्युट गर्नेछु, that is dx by 1 plus of x square भनेको कति हुने रहेछ 2z dz होल थिङ डिभाइडेड बाई, अब यो भनेको कति हो, यो डल्लै भनेको त यो भइहाल्यो, त्यहाँबाट फेरि यो भनेको कति हो z, that is z गट क्यान्सल्ड बिकज z को भ्यालु के छ 0 छैन, त्यही कारण काट्न सक्छु, which is equal to into dz is equal to 2z को भ्यालु कति छ रुट ओभर tan इन्भर्स x प्लस 4 प्लस c, यो पनि लेख्नै पर्छ, c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन। सो मैले यहाँ के पनि गरिनँ, खालि मेथड अफ सब्स्टिट्युसन चलाएँ, जुन चाहिँ मैले तपाईँलाई टिप्स दिएको थिएँ त्यही युज गर्दैछु म। अब यो मेटाएको छुइनँ, सो द्याट म तपाईँलाई हिजोकै जुन पाराले मैले तपाईँलाई सम्झाएको थिएँ कि कसरी गर्नुपर्छ भन्ने कुराहरू, सो त्यहीहरू छ। सो फर्स्टमा के छ कसको डिफ्रेन्सिएसन छ त्यही हेर्नुहोस्, कसको छ tan इन्भर्स x को, सो 1 मिलिहाल्यो। अब तपाईँले के tan इन्भर्सलाई मात्रै पक्रिनुहुन्छ। सेकेन्ड के छ जुन चिज डरलाग्दो या ठुलो देखिरहेको छ, ठुलो के छ यो छ डरलाग्दो रुट भएको चिज होइन। सो त्यसलाई जी पक्रेँ। मोस्टली डिनोमिनेटर सो तलकै छ, यी तलकै छ, डिनोमिनेटरमै छ। सो अनि यो डिफरेन्सियल्सको युज हामी आइआइटी वाले क्वेसन्सहरूमा गर्छौँ। सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन। भयो होला है, म मेटाइदिँदैछु अब। सो अब तपाईँको सेकेन्ड क्वेसन छ तपाईँको, सो त्यस्तै खालकै छ। सो इंटीग्रेशन अफ tan क्यूब 2x सेक अफ 2x dx। तो मैले भनेकै थिएँ सबैमा यो तीनटामा कुनै एउटा। सो यहाँनिर हेर्नुपर्छ कि पहिला कसको डिफ्रेन्सिएसन छ। सो कसको डिफ्रेन्सिएसन छ यहाँ, और यहाँ कसैको देख्नु त देखेको छैन। जस्तै tan x को के हुन्छ सेक स्क्वायर छ, यहाँ सेक स्क्वायरै छैन। फेरि सेक x को के हुन्छ सेक x tan x हुन्छ, त्यो पनि छैन। सो हामी हिजो पनि देखेको थियौँ कि यस्तो खालको हिसाबलाई हामी के गर्छौँ जस्ट मिलाउँछु यिनीहरूको अलिकति अलिअलि खालके। सो यहाँनिर कति छ tan क्यूबलाई कि म के गर्छु जहिले पनि छुटाइदिन्छु। सो tan स्क्वायर tan 2x sec 2x dx, खालि यसलाई छुटाइदिएको मात्रै हो क्यूब भएकोलाई। अब sec x tan x आयो dx आयो। सो sec x tan x कसको डिफ्रेन्सिएसन हो sec स्क्वायर को। सो टक्क दिमागमा sec x को डिफ्रेन्सिएसन के हुन्छ, यानी कि हाम्रो के छ कसको डिफ्रेन्सिएसन छ पहिला थियो। अब tan x को डिफ्रेन्सिएसन आउँछ छैन, त्यही कारण tan लाई त म अब कसको डिफ्रेन्सिएसन हो यो sec को, त्यही कारणले sec डी बाई dx अफ sec x के हो sec x tan x। त्यही कारण यहाँबाट sec ल्याउन सक्छु म, सक्छु। त्यही कसरी ल्याउन सक्छु बिकज sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इज इक्वल टु 1। देयरफोर sec स्क्वायर थीटा tan स्क्वायर थीटा भनेको कति भयो sec स्क्वायर थीटा माइनस 1
minus 1 that is sec x tan x बुझ्नुभयो मैले किन sec x लिनु खोजेको किनकि मेरो दिमागमा के छ कसको डिफरेन्सिएसन छ त्यसलाई जे पक्रिन्छु अब जसको डिफरेन्सिएसन यहाँ त tan को त छैन त्यहाँ sec को त छ त्यही कारणले यसलाई sec मा ट्रान्सफर्म गरे और I is equal to integration of sec square 2x sec 2x tan 2x dx minus integration of sec 2x tan 2x dx बुझ्नुभयो और I is equal to अब यहाँ थाहा भएकै कुरो हो तपाईलाई कि म युज अफ डिफरेन्शियल्स गर्दैछु यहाँ तपाईलाई मैले भनिहाले लु लेट ए गर्नुहोस् यसमा लेट g is equal to sec of 2x therefore dg by dx is equal to what sec x tan x यहाँ फेरि यति मात्रै लेख्नु हैन किनकि यसको पनि डिफरेन्शिएसन हुन्छ कति हुन्छ 2 और dg by 2 is equal to sec x tan x dx therefore I is equal to कति हुन्छ integration of so यसलाई कति पक्रिनु भयो g that is g square यो भनेको कति आउँदैछ हाम्रो dg by 2 अब 2 त कसरी आयो बुझ्नु भयो होला डिफरेन्शिएट गरेको मात्रै हो सो माइनस इन्टिग्रेसन अफ यसलाई यसमा फेरि g पक्रिनु हैन नि फेरि किनकि यो त सिधै आइराको छ कसको इन्टिग्रेसन माने कसको डिफरेन्शिएसन sec x tan x हुन्छ sec x को जसको इन्टिग्रेट के हुन्छ sec x और I is equal to half of g को स्क्वायर भनेको कति हुन्छ sec square 2x minus sec square 2x minus यसमा कसको इन्टिग्रेसन कति हुन्छ यो त अलरेडी छ इन्टिग्रेटेड दैट इज sec x कसको डिफरेन्शिएसन sec x tan x हो sec x को इन्टिग्रेट गर्दा कति हुन्छ sec x डिवाइडेड होल थिङ डिवाइडेड बाइ 2 plus c that is sec mx by m यो त पढेको इन्डेफिनेट मा मैले देखाइदिसकेको छु तपाईहरुलाई सो अगर यस्तो चीजहरु बुझ्न त्यो भिडियोजहरु रेफर गर्न सक्नुहुन्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो आन्सर आयो नि यहाँनिर तपाईहरुले लेख्नु पर्छ वेयर सी इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन यहाँ पनि लेख्नुहोस् तपाईहरुले खाली म मेथड लामो हुन्छ भन्ने मात्रै मैले तपाईहरुलाई नदेखाइदिएको तर म भन्दै नै आएको छु यहाँतिर पनि तपाईहरुले लेख्नुहुन्छ जब पनि डिफरेन्शिएट गर्नुहुन्छ त्यो लेख्नै पर्छ कि डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x भनेर अनि यहाँ पनि जब लास्टमा लेख्नुहुन्छ प्लस c त्यहाँ दिन पनि के लेख्नु पर्यो वेयर c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन सो सबै कुराहरु यो c हरु कसरी आयो म तपाईहरुलाई सबै कुराहरु इन्डेफिनेट इन्टिग्रल माने इन्टिग्रेसनको फर्स्ट पार्ट गर्दाखेरि म सबै कुराहरु बुझाइदिसकेको छु सो नयाँ भ्युअरहरु हुन्छ भने त्यो भिडियोजहरु सबै रेकमेन्डै गर्छु म सो केही थाहा छैन भने तपाईले ज्यादा चिन्ता नमान्नु सबै कुराहरु मैले गर्दिसकेको छु इन्भर्स देखि लिएर सो सबै चीजहरु हेर्न सक्नुहुनेछ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो है अब अर्को छ तपाईहरुको x to the power 5 whole thing divided by root of 1 plus of x cube dx यस्तो रहेछ सो यहाँनिर थाहा छ कि मलाई फर्स्टमा कसको डिफरेन्शिएसन छ अब यहाँ कसको डिफरेन्शिएसन छ कसैको देख्दैछ देखेको छैन तर अलिकति यहाँ अब मलाई के भन्यो सेकेन्ड के छ जुन चीज डर लाग्दो छ भने चाहिँ यसलाई पक्रिन्छु म जी अब यसलाई जी पक्र्यो भने चाहिँ यसको डिफरेन्शिएट गर्दा कति आउनु पर्छ 3x² यसको डिफरेन्शिएट गर्दा त्यही आउँछ अब भनेसी x to the power 5 लाई म 3x² मा बदल्न सक्छु किन कसरी सक्छु और I is equal to x to the power 3 dot x to the power 2 लेख्न सक्दिन म आइहाले त भनेपछि सो त्यस्तै हो हामी कसको डिफरेन्शिएसन छ त्यसलाई हेर्छु त्यहाँबाट फेरि थर्ड के थियो मोस्टली डिनोमिनेटर g हुन्छ सो यो यसलाई g सो लेट g is equal to root of 1 plus of x cube or z square is equal to 1 plus of x cube therefore 2z dz by dx यहाँ लेख्नुहोस् यो डिफरेन्शिएटिङ बोथ द साइड विथ रेस्पेक्ट टु x is equal to 3x square or 2 by 3 z dz is equal to x square dx therefore I is equal to integration of अब यहाँनिर हेर्नुहोस् ज्यादा जस्तो के गल्ती गर्छ z square x square dx को भ्यालु कति आउँछ 2 by 3 कन्स्टेन्ट भइहाल्यो z dz so z dz that is z dz x square by x square dx को भ्यालु कति भयो 2 by 3 z dz अनि x cube को भ्यालु कति हुन्छ z square minus 1 z square minus 1 z square minus 1 z square minus 1 whole thing divided by z or I is equal to 2 by 3 integration of z got cancelled so z square minus 1 dz z square minus 1 dz bracket closed किनकि दुईटामा 2 by 3 छुट्टिने छ और I is equal to 2 by 3 integration of z square dz minus integration of dz
integration of dz or I is equal to 2/3 z cube by 3 minus of z plus of c which is equal or I is equal to 2/3 अब यहाँ z भनेको कति छ तपाईको 1 plus of x माने स्क्वायर रुट अफ यसलाई कति गर्यो भने कति हुन्छ 1 plus of x क्यूब होल टु द पावर 3/2/3 minus 1 plus of x cube whole to the power 1/2 plus c. Where c is the constant of integration. Where c is the constant of integration. So ज्यादा मैले के गरिन खाइ यति मात्रै गरे कि यहाँ निर मैले z जोलाई यो रुल लगाएर कुन चाहिँ हुन्छ भनेर हाले मैले त्यसपछि x² dx को भ्यालु के गरे मैले यहाँ निर 2/3 z dz को भ्यालु थियो यो आइहाल्यो 2/3 कन्सिडर भएर z dz भित्रै बस्यो अब यहाँ निर के गर्छ भन्दाखेरि चाहिँ x क्यूब को यहाँ x क्यूबै लेख्छ ज्यादा जस्तो भाइ पनि म सधैँ नै भन्दै आइरहेको छु कि यहाँ जुन चाहिँ भेरिएबल हुन्छ त्यही चीजै राखिहाल्नुपर्छ यहाँ dz लेखिसकेको छु मैले त्यहाँ z कै चीज हुनुपर्छ यहाँ कति छ अब भनेपछि x क्यूब भनेको कति हुन्छ z² - 1 त्यो गरिहाले z गट क्यान्सल्ड z² - 1 dz यहाँबाट इन्टिग्रेसन छुट्यो 2/3 2/3 त अलरेडी छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो है म मेटाइदिदैछु अब सो अर्को त त्यस्तै खालकेहरु छ कतिजना अब तपाईं बुझ्नु भइसक्यो अब यो अलिकति इन्ट्रेस्टिङ रहेछ 11 को सो इन्टिग्रेसन अफ sin of 2x dx यो ज्यादा जस्तो मैले हिसाब देखेको पनि छु बोर्ड एक्जाम्सहरुतिर आको सो sin of 2x dx होल थिङ डिवाइडेड बाइ a² sin² x plus b² cos² x a² sin² x plus b² cos² x और यो CBSE 2005 मा पनि आएको रहेछ So let अब हामीलाई थाहा छ let I is equal to this let I is equal to this solution let I is equal to this अनि let अब फेरि कोलाई पक्रिनु मैले भनिसकेको छु तपाईलाई कसको डिफरेन्सिएसन छ यहाँ कसैको देख्नु हुँदैछ देख्नु भएको छैन है जुन चीज डर लाग्दो छ या ठुलो देख्दैछ यसलाई गर्नुस् ठुलो यही छ फेरि मोस्टली के भन्दैछ डिनोमिनेटर सो पहिला हेर्नुस् पहिला हुन्छ कि हुँदैन सबै यो चीज हुन्छ भनेर हुन्छ कि हुँदैन त्यो पनि हेर्नु पर्यो अब यहाँ निर हेर्नु सो पहिला पक्रेर त्यसै पनि तपाईले हेर्न सक्नुहुन्छ दिमागमा आयो भने यो आउँछ पहिला त तपाईले दिमागमा गर्नु सक्नुपर्छ सिधै गर्नु भन्दाखेरि therefore dz/dx is equal to a² यहाँ कति आउँछ हेर्नुस् त 2 sin x cos x आउँछ यसको डिफरेन्सिएट गरे भने दैट इज sin 2x यहाँ निर पनि कति आउँछ b² माइनस किन लेखे भन्दाखेरि किनकि cos² को कति हुन्छ 2 cos x हुन्छ यहाँ फेरि यसको डिफरेन्सिएट गर्दा कति हुन्छ 2 cos x हुन्छ यहाँ फेरि cos x को कति हुन्छ माइनस sin x दैट इज 2 sin x माइनस यहाँ आइहाल्यो 2 sin x cos x 2 sin x cos x भनेको कति हो sin 2x खाली डिफरेन्सिएट मात्रै गरे or dz is equal to a² minus b² sin 2x dx हैन कमन निस्क्यो त्यही कारणले यहाँ के जान्छ a² / b² के भयो माथि तल गइहाल्यो किनकि हामीले कसको भ्यालु निकाल्नु थियो sin 2x को therefore I is equal to integration of sin 2x dx भनेको कति हुँदो रहेछ dz/1 upon of a² minus b² कन्स्टेन्ट हो यो त बाहिर निस्किहाल्यो होल थिङ डिवाइडेड बाइ z किनकि यसको भ्यालु कति हो z therefore I is equal to or I is equal to 1 upon of a² minus b² log of mod of z भनेको कति हो a² sin² x plus b² cos² x plus c where c is the constant of integration So please pause the video and note it down. So बुझ्नु भयो केही चीज गरिन खाली मैले यही चीजहरु लगाउँदैछु मैले तपाईलाई हिजो बुझाएको चीज र नर्मल इन्टिग्रेसनको फर्मुलाहरु युज गर्दैछु र अलिकति अलजेब्रा चलाउँदैछु त्यति मात्रै हो सो त्यति मात्रै छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो ओके अब म तपाईहरुलाई यसको अलिकति इन्ट्रेस्टिङ त्यस्तै खालके छ ज्यादा जस्तो अनि अब अलिकति अर्को देखाउँदैछु म तपाईहरुलाई 4x - 3 होल थिङ डिवाइडेड बाइ क्यूब रुट अफ 4x² minus 6x plus 9 सो यस्तो खालके हिसाब निकै इम्पोर्टेन्ट हो बोर्ड एक्जाम्समा पुरा आउँछ सबै बोर्ड एक्जाम्समा CBSE ISC HS सबैमा आजकल त फेरि सबै CBSE सबै बोर्डै CBSE बोर्ड बनाउन खोज्दैछ त्यही कारण यस्तो क्वेशन्सहरु निकै हेर्नुस् बुझ्नुस् जति हिसाब गर्दै त्यति इन्ट्रेस्टिङ पनि हुँदै जान्छ अनि याद पनि हुँदै जान्छ तपाईहरुलाई सो 4x² minus 6x plus 9 क्यूब रुट जुन चाहिँ ठुलो चीज त त्यसलाई गरिहाल्नुस् कसको डिफरेन्सिएसन यसको डिफरेन्सिएट गर्दा माथि आउँछ हेरौं हुन्छ कि हुँदैन तर यहाँ कति आउँछ 8x - 6 आउँदैछ यसलाई डिफरेन्सिएट गरे
त्यहाँबाट 2 कमन निकाल्नु कति हुन्छ 4x - 3 आउँछ कि आउँदैन त्यही कारणले यसलाई पक्रिन्छु भने अहिले कसको डिफ्रेन्सिएसन छ यसको छ जुन चिज डरलाग्दो छ त्यसलाई यसलाई मात्रै हैन जुन चिज डरलाग्दो कुन चाहिँ छ क्युब रुट अफ दिस त्यो डरलाई जी मान्नुहोस् अर्को के छ मोस्टली डिनोमिनेटर सो मिलिहाल्यो सबै कुरा और जी क्यूब इज इक्वल टू व्हाट 4x² - 6x + 9 हैन so differentiating both the sides with respect to x that is 3g² dz by dx is equal to 8x - 6 which is equal to or 3g² dz is equal to 2 common निस्क्यो 2 common निस्क्यो भने कति आयो 4x - 3 dx आइहाल्यो that is यो 2 लाई म तल झार्दिन्छु किनकि एउटै चीज भएको किनकि यहाँ 4x - 3 नै छ therefore I is equal to integration of so 4x - 3 dx भनेको कति हुँदो रहेछ 3/2 g² dz बुझ्नु भयो सो यो भनेको कति हो फेरि होल थिङ डिवाइडेड बाइ g यो चीज के हो यो त g हो यो भनेको त कति आयो यो आयो 3/2 g² dz that is whole thing divided by यो भनेको कति हो g that is equal to 3/2 integration of g dz is equal to 3/2 g² by 2 plus c integration so 3/4 g² that is g को भ्यालु कति छ यसको स्क्वायर गर्नु कति हुन्छ अब यो भनेको कति हो क्यूब रुट भनेको कति हो 1/3 हैन मैले हिजो यो थाहा भयो कि इन्डिसेस 1/3 so 1/3 into 2 what is that that is equal to 4x² minus 6x plus 9 whole to the power 2/3 plus c 2/3 plus c that is 2 into half 1/3 कति हुन्छ 2/3 हुन्छ plus c where c is the constant of integration so please pause the video and note it down भयो होला है म मेटाइदिन्छु अब सो अर्को इन्ट्रेस्टिङ यो पनि हिसाब मैले निकै दिएको छु अनि यो सीबीएसई मा पनि आएको रहेछ सो dx होल थिङ डिवाइडेड बाइ root of x plus 3 root of x plus 3 minus root of x plus 2 जहिले पनि हामी रुट भएको चीजलाई देख्छौं जहिले पनि रुट भएको चीजलाई जस्तो के गर्छौं रुट भएको चीज अब यहाँ हेर्नुस् कसको डिफरेन्सिएसन छ यहाँ देख्दैछ देखेको छैन जुन चीज डरलाग्दो छ भनेसी यसलाई पक्रिनु पर्छ भन्ने हुन्छ यो पनि हुँदैन सो मोस्टली डिनोमिनेटर भन्दैछ भने यही हुन्छ होला हैन सो ज्यादा चाहिँ यहाँ रुट छ यो अर्कै खालको हिसाब त्यही कारण सबै चीज डिफरेन्ट हुन्छ त्यही कारणले कसरी थाहा हुन्छ भने हिसाब गरेर सबै हिसाबहरु गर्नुस् त्यही रेकमेन्ड गर्छु म त सो जुन चाहिँ सक्नुहुन्छ त्यो त नगरे पनि हुन्छ तपाईले दिमागले गर्नुस् त्यो चीजहरुलाई सो ज्यादा जस्तो अब यो हिसाबलाई कसरी गर्ने भन्दाखेरि चाहिँ जब पनि हामी रुटमा देख्छौं माने इरेशनल नम्बर देख्छौं त्यसलाई के गर्छौं भन्दाखेरि चाहिँ त्यसलाई रेशनल बनाउनु खोज्छौं सो rationalizing कसरी गर्छ rational यसको प्लसले मल्टिप्लाई गरेर x plus 3 minus x plus 2 plus x plus 2 dx तलको चाहिँ के भयो यहाँ हेर्नुस् तलपट्टि के आउँथ्यो हेर्नुस् त यहाँ अगर मैले rationalize गरिहाल्यो भने सो माथि rationalize मात्रै गरेको सो rationalize गरे भने यस्तो हुन्छ x plus 3 plus x plus 2 हैन rationalize त यही हो सो a plus b a minus b भन्दा a square minus b square अनि त्यति अनि दिमागले गर्नुस् भनेको मैले a square minus b square सो कति बाँच्छ x plus 3 minus x minus 2 that is यो र यो क्यान्सल भयो 3 minus 2 हुन्छ के हैन सो 3 minus 2 भने कति हो 1 सो लेखि बस्नु पर्यो भनेन सो के मात्रै उब्रियो यो माथिको चीज मात्रै उब्रियो अब इन्टिग्रेट गर्नु कति सजिलो और I is equal to integration of root of x plus 3 अब मैले कसरी लेख्न सक्छु x plus 3 whole to the power half dx plus integration of x plus 2 whole to the power half dx म तपाईलाई यस्तो खालको हिसाब देखाइदिसकेको छु अगर तपाईले लामो प्रोसेसले गर्छु यसरी गर्दिन भने यसलाई I1 र यसलाई I2 मान्नुस् तर मैले हिजो पनि भनेको थिए कि यसको पावर कतिसित मिल्दैछ यो सित मिल्दैछ तर सेम चाहिँ छैन तर मोटामोटी छ सेम पावर कति छ x मा के चीज छ अरु केही छैन सो सेम खालके भयो सो सेम हुनाले म यो फर्मुला लाउन सक्छु तर यो गर्दाखेरि मैले के भन्थे कि यसलाई डिफरेन्शिएट गर्नुहोस् डिफरेन्शिएट गर्दा जति आउँछ त्यसलाई डिवाइड गरिदिनुहोस् भनेर त्यसले डिवाइड गरिदिनुहोस् सो कसरी आउँदैछ और I is equal to x यसलाई x मान्नुस् x whole to the power 1/2 plus 1 भनेको कति भयो 3/2 यहाँ पनि डिवाइडेड बाइ 3/2 त्यो उल्टा भएर कति भयो 2/3 प्लस x plus 2 यहाँ पनि कति हुन्छ
3/2 नै हुन्छ होल थिङ डिभाइडेड बाई 3/2 द्याट इज 2/3 अब यहाँनिर कमन निकाल्नु सक्नुहुन्छ तपाईले कमन निकाल्यो भने कति हुन्छ सो कमन निकाल्यो भने यति बच्छ प्लस सी सी इज द कन्सेप्ट अफ इन्टिग्रेसन अब यहाँ यसलाई किन मैले उयो गरिनँ भन्दाखेरि डिभाइड बाई समथिङ कुनै चिजले किन गरिनँ भन्दा किनकि यसलाई डिफ्रेन्सिएट गर्दा कति हुन्छ 1 x प्लस 3 डिफ्रेन्सिएट गर्दा कति हुन्छ 1 यसलाई पनि x प्लस 2 लाई पनि डिफ्रेन्सिएट गर्दा कति आउँछ 1 त्यो डिभाइडेड बाई 1 लेखि बस्नु पर्यो परेन सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो इजिली छिटो सो यो खालको हिसाब पनि मैले निकै बोर्ड एक्जाम्समा देखेको सो ज्यादा नअत्तारिनुहोस् या त्यही कारण गरिरहेको छ भने थाहा भइहाल्छ सो कसरी गर्नुपर्छ भनेर सो थाहा भयो So please pause the video and note it down. भयो म मेटाइदिन्छु अब ओके अब यहाँ अर्को खालको हिसाब छ x minus a होल थिङ डिभाइडेड बाई x प्लस अफ a dx अब यस्तै खालको अब कसको डिफ्रेन्सिएसन छ यसको डिफ्रेन्सिएसन गर्दै मैले त कसैको पनि देखेको छैन यहाँ अर्को छ जुन चीज डरलाग्दो छ यहाँ डरलाग्दो पनि छैन सो अर्को नम्बर 3 मैले भनेको छु यो तीनटामा कुनै एउटा लाग्छ यो मैले बनाएको जस्तो हो यो मैले फर्मुला बनाएको जस्तो हो टिप्स दिएको जस्तो हो सो फर्मुलै भनौँ मैले बनाएको जस्तो हो भनौँ सो नम्बर 3 चाहिँ के छ मोस्टली डिनोमिनेटरको लागि जी पक्रिन्छु सो माथिकोलाई पक्रिँदैन तलकोलाई पक्रिन्छ किनकि यो पनि भ्यालिड भएन यो पनि भ्यालिड भएन तर मैले भनेछु यो तीनटामा एउटा त हुन्छ हुन्छ सो तलको सो लेट g इज इक्वल टु x प्लस a भयो देयरफोर dg इज इक्वल टु व्हाट dx हैन dg बाइ dx गरेको कति आउँछ 1 आउँछ त्यो बुझिहाल्नु भयो है देयरफोर I इज इक्वल टु इन्टिग्रेसन अफ यहाँनिर हेर्नुहोस् अब x भने मैले भनिहालेँ यहाँ g को चिज हाल्नु आँट्नु भएको छ तपाईँले भनेपछि यहाँ पनि के हुनु पर्यो सबै g कै चिज हुनु पर्यो अब यहाँनिर x भनेको कति हो g माइनस a यहाँ x भनेको कति हुन्छ g माइनस a द्याट इज g माइनस a द्याट यो माइनस a अलरेडी छ यहाँ खाली x को भ्यालु हालेको मात्रै किन हालेको किनकि म यहाँ नयाँ भेरिएबल चलाउन आँटेको छु नि त dc चलाउन आँटेको छु नि त त्यही कारण dg भनेपछि यहाँ सबै चिज के हुनु पर्यो g कै चिज हुनु पर्यो भनेपछि g माइनस a कति हुन्छ g माइनस 2a होल थिङ डिभाइडेड बाई g dg हैन यो त g मान्नु भएको छ तपाईले और I इज इक्वल टु इन्टिग्रेसन छुटाइदिनुहोस् सो कति हुन्छ अब यसलाई छुटाइदियो भने कति हुन्छ 1 माइनस 2a बाई g छुटाइदियो भने g लाई छुटाइदियो भने सो अब इन्टिग्रेसन छुटाइदिनुहोस् वो इंटीग्रेशन ऑफ 2a की कांस्टेंट सो dg by g और I इज इक्वल टू g माइनस 2a log of mod of g plus c और I इज इक्वल टू g भनेको कति मान्नु भएको छ तपाईले x माइनस 2a log of x प्लस अफ a प्लस अफ c ला सर तपाईले a लेख्नु भएन अब यहाँ हेर्नुस् मैले हिजो पनि तपाईलाई भनेको थिए यहाँ a के हो कांस्टेंट सो x प्लस a लेखेर के फाइदा हुन्छ मलाई हुँदैन त्यही कारण त्यो a के गयो कांस्टेंट हो नि त त्यो कांस्टेंट पनि कहाँ पस्यो यहाँ पस्यो मैले हिजो पनि यस्ता खालको हिसाब तपाईलाई देखाइदिएको थिए त्यहाँनिर 2/3 के 3/2 आएको थियो त्यो नम्बर पनि त्यो पनि एउटा कांस्टेंट हो भनेर केमा हाल्ने मैले त्यो कांस्टेंट भित्रै हाल्दै सो a मै गयो त्यो सो c भित्रै पस्यो सो कांस्टेंट छ भने यो सिधै यसमा हाल्नु सो यस्तो खालको हिसाब बुझ्नु भयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो होला है अब यस्तै खालको छ तपाईहरु सबै देख्नु हुँदैछ देख्नु भइरहेकै हिसाबहरु छ जुन चाहिँ डर लाग्दो हुन्छ त्यसलाई पक्रिनुहोस् बस अब यस्तै खालको छ तपाईको 2x - 5 2x - 5 होल थिङ डिवाइडेड बाइ रुट ओभर 2x + 1 dx 2x + 1 dx अब यहाँनिर त्यही हो कसको डिफरेन्सिएसन छ यहाँ छ कसैको डिफरेन्सिएसन छैन किनकि यसलाई डिफरेन्सिएट गरे भने त कति आउँछ 2 मात्रै आउँछ यहाँ 2 मात्रै छ छैन अब यहाँ मोस्टली डिनोमिनेटर सो डिनोमिनेटर छ छैन सो यो दुईटा मिलेन भने कुन चाहिँ मिल्नु पर्छ अब्भियस हो यो मिल्नु पर्छ सो सल्युसन यो भइहाल्यो सो लेट g इज इक्वल टु को छ डर लाग्दो यही छ रुट भएको चीज हेर्दा 2x + 1 और g² इज इक्वल टु कति हुन्छ 2x + 1 और 2g dg by dx इज इक्वल टु व्हाट इज इक्वल टु 2 यसलाई डिफरेन्शिएट गर्दा कति आउँछ 2 और g dg इज इक्वल टु dx 2 got cancelled so g dg is equal to what dx therefore I is equal to integration of अब यहाँनिर भनिहाल्यो भने g को चीज चलाउनुहोस् g कै चीज राख्नुहोस् सो 2x भनेको कति हुन्छ अब g² - 1 g² - 1 हैन यो 2x भनेको कति हुन्छ g² - 1 त्यहाँबाट सरी त्यहाँबाट यो -5 अलरेडी छ सो -1 - 5 यो 2x को भ्यालु मात्रै हालेको मैले र -5 अलरेडी छ सो g² - कति भयो 6 त्यहाँ फेरि योलाई कति मान्नु भएको छ तपाईले g त्यहाँ फेरि dx भनेको कति हो g dg दैट इज g dg बुझ्नु भयो सो g के भयो स्क्वायर भइहाल्यो
जी स्क्वेयर डिजी। अब यो मल्टिप्लाई गरिदिनुहोस् और आई इज इक्वल टू कति हुन्छ इन्टिग्रेसन छुट्याइ पनि दिनुहोस् मल्टिप्लाई गर्दा कति हुन्छ यो जी टू द पावर 4 डिजी माइनस 6 कमन निस्क्यो ए सरी कन्स्टेन्ट हो निस्क्यो सो जी स्क्वेयर डिजी भइहाल्यो और आई इज इक्वल टू जी टू द पावर 5/5 माइनस 6 by 2 जी क्यूब प्लस सी हैन ए सरी जी3 बाई 3 हुन्छ खाली इन्टिग्रेसन फर्मुला मात्रै ल्याएको और आई इज इक्वल टू जी भनेको कति हो मैले कति भनेछु 2x + 1 रुटमा छ दैट इज कति हो हाफ हैन होल टु द पावर हाफ दैट इज हाफ इन्टु 5 कति हुन्छ पावर के हुन्छ त्यो मल्टिप्लाई दैट इज 2x + 1 हाफ इन्टु 5 कति हुन्छ 5/2 होल थिङ डिवाइडेड बाई 5 माइनस यो कति भयो 2 त्यहाँ फेरि यहाँ कति हुन्छ 2x + 1 3/2 किनकि 3 इन्टु हाफ कति हुन्छ 3/2 प्लस सी सी इज द कन्सेप्ट अफ इन्टिग्रेसन बुझ्नुभयो कुन चाहिँ चिज मैले भनिहालेँ उयो चिजहरू याद छ भने तपाईँलाई मैले सिकाइदिइसकेको चिजहरू याद गर्नुहोस् कसरी गर्नु पर्दो रहेछ के गर्नु पर्दो रहेछ भन्ने कुराहरू है प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो है यो खालको हिसाब त पहिला अर्कोमा पनि दिएको तर यो क्वेशन पनि निकै नै फेमस हो दैट इज x टू द पावर 6 होल थिङ डिवाइडेड बाई x - 1 dx x टू द पावर 6 डिवाइडेड बाई x - 1 dx यसको भ्यालु कति हुन्छ भन्दाखेरि यसलाई कसरी गर्छौँ अब हामी और i इज इक्वल टू इंटीग्रेशन अफ x टू द पावर 6 अब सधैँ यहाँ -1 हुन्थ्यो यो खालको हिसाब हामीले इन्डेफिनेट इन्टिग्रलमा पनि पढेको छु दैट इज x टू द पावर 6 - 1 होल थिङ डिवाइडेड बाई यहाँनिर -1 ल्याउनु पर्छ त्यही कारणले -1 ल्याउनुको लागि के गरे +1 पनि गर्दे दैट इज x - 1 dx और i इज इक्वल टू इंटीग्रेशन अफ x टू द पावर 6 - 1 डिवाइडेड बाई x - 1 dx प्लस इंटीग्रेशन अफ dx बाई x - 1 छुट्याइदिएको मात्रै हो अब यसको चिज मैले तपाईलाई पहिला इन्डेफिनेटमा पनि देखाइदिएको छु तपाईले अलग्गै पनि देखाउनुस् त्यही कारण यसलाई i1 मान्नुस् यसलाई i2 मान्नुस् या यसलाई i1 मानेर अलग्गै गर्नुस् हो लेट i1 भनेर यसलाई अलग्गै निकाल्नुस् देखाउँदाखेरि चाहिँ अब म यहाँ सिधै युज गर्दैछु किनकि यसको मलाई थाहा छ कति हुन्छ भनेर x टू द पावर 5 प्लस x टू द पावर 4 प्लस x टू द पावर 3 प्लस x टू द पावर 2 प्लस x + 1 हुन्छ यो देखाइदिइसकेको छु मैले यो हिसाब देखाइदिइसकेको छु प्लस इंटीग्रेशन अफ dx बाई x - 1 और i इज इक्वल टू सो कति हुन्छ यहाँ छुट्याइदिनुहोस् सो कति हुन्छ x टू द पावर 6/6 प्लस x टू द पावर 5/5 प्लस x टू द पावर 4/4 प्लस x टू द पावर 3/3 प्लस x टू द पावर 2/2 प्लस x प्लस अब यहाँनिर पनि कति छ इंटीग्रेशन अफ dx बाई x इज इक्वल टू व्हाट लग अफ मोड अफ x प्लस c पावर कति छ x मा 1 यहाँ पनि पावर कति छ x को 1 सो त्यही कारण म यो फर्मुला लाउन सक्छु सो लग अफ मोड अफ x - 1 तर मैले यस्तो खालकेमा पनि यो पनि हिसाब मैले तपाईलाई पार्ट 1 मेथड अफ सब्स्टिट्युसन को पार्ट 1 मा देखाइदिइसकेको छु तपाईहरु बुझ्नु भएको छ त्यो हेर्नुस् फेरि तिनीहरुलाई मैले के भन्थे यसलाई के गर्नुपर्छ डिफरेन्शिएट गर्नुपर्छ यसलाई डिफरेन्शिएट गर्दा कति आउँदैछ 1 त्यही होल थिङ डिवाइडेड बाइ 1 लेख्नुपर्छ पर्दैन अगर यहाँ 2 भएको भए यो फर्मुला लाउन सक्थे किनकि पावर पनि छ x को 1 तर यसलाई डिवाइड गर्दा कति हुँदैछ हैन त यसलाई डिफरेन्शिएट गर्दा कति हुँदैछ 2 त्यही डिवाइडेड बाइ 2 लेख्नु पर्छ तर यहाँ त्यस्तो केही छैन x डिवाइडेड बाइ 1 मात्रै पर्छ प्लस c सी इज द कन्सेप्ट अफ इंटीग्रेशन बुझ्नुभयो यो हिसाब निकै इम्पोर्टेन्ट पनि हो यो हिसाब पुरा देख्छ कि त -1 वाले आउँछ कि त आएन भने चाहिँ यो अनि ज्यादा जस्तो चाहिँ यही वाले आउँछ तपाईहरुको -1 + 1 गर्ने सो यसरी सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन भयो म रब गरिदिदैछु अब so dx by x plus of root of x अब यस्तो छ हेर्नुस् है अर्को क्वेशन जुन चाहिँ छ यस्तो रहेछ ओके मैले भनिहाले कसको डिफरेन्सिएसन छ या छ देख्दैछ देखेको छैन जुन चीज डरलाग्दो छ डरलाग्दो अब यो रुट वाले चीज देख्दैछ फेरि मोस्टली डिनोमिनेटर हुन्छ भन्दैछ हैन अब डिनोमिनेटर डल्लैलाई मान्नु भयो भने किनकि यसलाई डिफरेन्सिएट गरेर मैले आउँदैन मलाई फाइदा हुँदैन सो नम्बर 2 जुन चीज डरलाग्दो छ त्यसलाई सो डरलाग्दो को छ यो सो लेट g इज इक्वल टु रुट अफ x और z स्क्वायर इज इक्वल टु x भयो अब यसलाई डिफरेन्शिएट गर्दा कति हुन्छ देयरफोर 2g dg by dx इज इक्वल टु 1 इज इक्वल टु 1
or 2z dz is equal to dx. Therefore I is equal to integration of dx भनेको कति हुन्छ 2z dz whole thing divided by हैन dx भनेको त यही हुन्छ. सो x भनेको कति हुन्छ z स्क्वायर प्लस रुट अफ x भनेको कति हो z. अब z कमन निकाल्नुस् z के हुन्छ क्यान्सल हुन्छ. और I is equal to integration of dz by z plus of 1. सो यहाँ पनि भर्खरकै गरेको जस्तो हिसाब यहाँ मैले लगको देखाएको जस्तै यहाँ पनि पावर कति छ z को 1. त्यही कारण म यो पावर लिन त्यो फर्मुला युज गर्न सक्दैन. दैट इज dz by z भनेको कति हुन्थ्यो log of mod of z. तर यहाँ z केलाई मान्नु भएको छ तपाईले z plus 1. अगाडि यहाँ के भएको यसलाई डिफरेन्शिएट पनि गर्नुस् यसलाई डिफरेन्शिएट पनि गर्नुस् कति हुन्छ डिफरेन्शिएट गर्दा 1. सो डिवाइडेड बाइ 1 गर्दा कति हुन्छ फरक पर्छ पर्दैन. सो त्यति नै. सो प्लस c by c इज द कन्स्टेन्ट अफ इन्टिग्रेसन. यहाँ निर म z भनेको कति हुन्छ रुट x प्लस 1. बुझ्नुभयो. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. भयो म रब गरिदिँदैछु अब. ओके सो एनसीईआरटी को क्वेसन रहेछ एउटा यहाँ. सो सजिलो छ हेर्दै आन्सर आइहाल्छ यो पनि. सो 1 by x x plus 1 by x whole thing divided by x sorry x plus of log of x whole square dx. ओके सो यहाँ निर अब हेर्नुस् सल्युसन यस्तो दिइराख्छ. म यो चीजलाई म छुट्याउन सक्दिन. सो कति हुन्छ छुट्याउँदा 1 plus of 1 by x 1 plus of 1 by x 1 plus of 1 by x. अब यहाँ निर भनेको छु कि मैले कसको डिफरेन्शिएसन छ त्यो हेर्नुस् पहिला हैन. कसको डिफरेन्शिएसन छ कसको छ यसको छ कि छैन हेर्नुस् त. x को यो चीज डल्लैको यो चीजलाई मान्यो भने कति हुन्छ x को डिफरेन्शिएसन कति हुँदैछ 1 log x को कति हुन्छ 1 by x. सो रेडीमेड छ. सो लेट कोला भन्छु म लेट z is equal to x plus of log of x. Therefore dz by dx is equal to 1 plus of log of x or dz is equal to 1 plus of log of x dx. Therefore I is equal to कति हुन्छ integration of यसलाई कति मान्नु भएको छ तपाईले z that is z square त्यहाँबाट 1 plus of 1 by x oh sorry यो त के भएको 1 plus of 1 by x dx भनेको कति हुन्छ dz that is dz. और I is equal to कति भयो z cube by 3 plus c which is equal to z भनेको कति छ x plus of log of x whole cube whole thing divided by 3 plus c where c is the constant of integration. So please pause the video and note it down. So सजिलो खालके छ. सो बुझ्नै भयो होला अब त है कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर. ओके भयो है म रब गर्दिन्छु अब. ओके सो तपाईहरुलाई म अब अर्को खालके जुन चाहिँ यो सीबीएसई को रहेछ एउटा थर्ड नम्बर 30 को. सो नम्बर 30 को म तपाईहरुलाई देखाइदिन्छु सीबीएसई को वाले. सो dx by 1 plus of x. सो यो पनि इम्पोर्टेन्ट छ. यो पनि हिसाब मैले निकै देखेको बोर्ड एक्जाम्सहरुतिर. सो इंटीग्रेशन of dx by 1 plus of e to the power x. सो अब यसलाई कसरी गर्ने सो सजिलो छ. अब यसलाई यसो हेर्यो भने जुन चीज डरलाग्दो छ म त्यसलाई पक्रिन्छु. ओके ओके सो ज्या कस्तो के छ कसको डिफरेन्शिएसन छ यहाँ e to the power x भाइ यहाँ e to the power x छ छैन. जुन चीज डरलाग्दो छ यहाँ डरलाग्दो चीज छ छैन. सो नम्बर 3 मोस्टली डिनोमिनेटरलाई हामी z मान्छौँ. सो लेट z is equal to 1 plus of e to the power x. Therefore dz is equal to e to the power x dx. यसलाई डिफरेन्शिएट गरे भने कति आउँछ e to the power x आउँछ. अब यहाँ हेर्नुस् है. और अब हामीलाई थाहा छ कि यहाँ z को चीज अब यहाँ त z को चीज हाल्नु आँटेको छु मैले. अब यहाँ e to the power x equals to dx लेखेर भयो मैले भएन किनकि यहाँ त z भेरिएबल आयो भनेपछि यहाँ पनि के हुनुपर्छ z कै भेरिएबल हुनुपर्छ. त्यही कारणले म e to the power x लाई म कति लेख्न सक्छु हेर्नुस् त z minus 1 भनेर लेख्न सक्दैन है. e to the power x भनेको कति हो z minus 1 हो के नै भयो. Therefore I is equal to integration of dx भनेको कति हुन्छ dz upon z minus 1. त्यहाँबाट फेरि यो भनेको कति हो यो भनेको z यो अलरेडी यही छ. अब यहाँ निर म पार्शियल फ्र्याक्सन भन्ने चलाउँछु. अब कसरी चलाउँछु यहाँ हेर्नुस्. यो चाहिँ जस्तो हामी युनिटरी मेथड सरी क्लास 8 हरुतिरमा पनि अल्जेब्रा गर्दाखेरि गर्थे. सो यसलाई के गर्छु यसलाई म फ्र्याक्सनमा बदलाउँछु. कसरी बदलाउँछु हेर्नुस्. सो 1 upon z minus 1 minus 1 upon z ब्रैकेट क्लोज dz. अब यहाँ निर हेर्नुस् त एलसीएम लिन कति हुन्छ त्यसै अब तपाईले त्यसै गर्नुस्. एलसीएम लिन कति हुन्छ z of z minus 1 हैन जुन चाहिँ यहाँ छ अलरेडी. सो किनकि जस्तो छ त्यस्तै पनि राख्नु पर्यो नि त मैले आफूले मनमर्जी गरेर भएन. सो z of z minus 1 आयो. सो एलसीएम कति हुन्छ z minus या फेरि यहाँ कति जान्छ एलसीएम z minus 1 दैट इज z minus 1. या फेरि माइनसले गर्दा के भयो माइनस माइनस प्लस इन्टु माइनस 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 इन्टु माइनस +1 दैट इज यहाँ माथि कति माथि उब्रिने रहेछ 1 अपन. सो यो भनेको कति हुने रहेछ
सो 1 upon z minus 1 minus 1 upon z is equal to कति हुने रहेछ 1 upon z of z minus 1. So 1 upon z minus 1 को बदली म कति लेख्न सक्छु यति लेख्न सक्दै रहेछु सो त्यति लेखेको मात्रै हो. और I is equal to integration of okay, so मैले के भएन. So integration of dz by z minus 1 minus integration of dz by z. Okay, बुझ्नुभयो. सो यहाँनिर मैले के गरेँ भन्दाखेरि यहाँ फेरि म बुझाइदिन्छु तपाईहरु कन्फ्युज भइहाल्नु भयो हैन. सो dx लाई मैले के मानेको छु dx को भ्यालु कति आयो dz by z minus 1. सो यो भनेको कति हो यो मात्रै भनेको 1 plus of e to the power x भनेको कति हो z. त्यही कारण यो अलरेडी छ. यसलाई मैले यो यसरी लेख्न सक्छु. यो 1 upon z of z minus 1 को भनेको भ्यालु कति हुँदो रहेछ यति एलसीएम गरेर हेर्नुस् चेक पनि गर्न सक्नुहुन्छ. और I is equal to कति हुन्छ यहाँ हेर्नुस् त यहाँ पनि z को कति छ पावर 1. त्यही कारण म कुन चाहिँ लगाउन सक्छु log of mod of z minus 1 minus log of mod of z plus c हैन. अब यहाँनिर कति यसलाई डिफरेन्शिएट गर्दा कति आउँछ 1. त्यही कारण लेख्नु परेन. और I is equal to यहाँबाट कन्टिन्युएसन देखाइदिन्छु म तपाईहरुलाई. सो I is equal to log of अब यहाँ म प्रपर्टी लगाउन आँटेको छु log a minus log b भनेको कति हो log of a minus b plus c. और I is equal to log of mod of e to z भनेको कति हो z भनेको कति हो हेर्नुस् त z भनेको 1 plus of that is e to the power x whole thing divided by z भनेको कति हो 1 plus of e to the power x plus c हो. अब यहाँनिर मलाई अलिकति इन्ट्रेस्टिङ देखेँ यहाँ मैले यहाँ हेर्नुस् त z minus 1 भनेको e to the power x हुन्छ है. सो बुझ्नुभयो है. अब यहाँनिर हेर्नुभयो भने यसलाई अलिकति मोडिफाई पनि गर्न सक्नुहुन्छ. अब यतिकै छोडेर पनि ठिकै छ नट ब्याड. तर म यसलाई अलिकति मोडिफाई गर्छु यसलाई म रेसिप्रोकल गरिदिन्छु. सो उल्टा यो चीजलाई मैले उल्टा लेख्ने तरिका कसरी हो. So I is equal to log of e to the power x plus 1 divided by e to the power x whole to the power minus 1 हैन. यसलाई उल्टा लेखेको मात्रै हो minus 1. सो यो माइनस के हुन्छ log को प्रपर्टी अनुसार यो माइनस के हुन्छ अगाडि जान्छ. और I is equal to minus log of अब छुट्याइदिनुस् छुट्याइदिए कति हुन्छ 1 plus of 1 by e to the power x हुन्छ. यहाँ छुटाउनुस् त 1 यो र यो क्यान्सल भयो प्लस 1 by e to the power x हुन्छ. त्यो e to the power x माथि जाँदा 1 by e to the power x त्यो माथि जाँदा कति हुन्छ e to the power minus x plus c यहाँ लेखिएको छ. सो तपाईले किन यस्तो गर्नु भएको यहाँ म जहिले पनि म भन्छु भाइ बहिनीहरुलाई सबैलाई भन्छु म कलेजमा पढाउने स्टुडेन्ट्सहरुलाई पनि भन्छु कि जब तपाईले कुनै कम्पिटिटिभ एक्जाम या कुनै बोर्ड एक्जाम गर्नुहुन्छ र जो एक्जामिनरको हातमा उसको पेपर तपाईको पेपर पर्छ तपाईलाई त उलाई त थाहा हुँदैन कि यो स्टुडेन्ट्स ओभरअल इयरमा कस्तो थियो राम्रो पढ्थ्यो पढ्दैन थियो क्लासमा फर्स्ट आउँछ कि लास्ट आउँछ उलाई त थाहा हुँदैन नि त. त्यो त खाली स्कुलमा पढाउने सरलाई मात्रै थाहा हुन्छ कस्तो थियो भनेर. सो उलाई प्रुफ गर्ने तरिका कि म चाहिँ राम्रो पढ्थे म यस्तो थिएँ भने चाहिँ गर्ने तरिका चाहिँ के हो भन्दा यसरी. अब यतिकै छोड्यो भने ऊ नर्मल ए ठिकै रहेछ भन्ने हुन्छ. तर जब यस्तो गर्नुहुन्छ तपाईले अब लगरिदमको दामी प्रपर्टी लगाउनु भयो यहाँ तपाईले अब यहाँबाट चाल पाइहाल्छ कि उसले कि एक्जामिनर चाल पाइहाल्छ कि उसकोमा के दम थियो राम्रो स्टुडेन्ट थियो भनेर. सो इम्प्रेस्ड हुन्छ. इम्प्रेस्ड भयो भने चाहिँ के फाइदा भन्दाखेरि तपाईले कोही बेला सानो गल्ती गरेको हुन्छ बोर्ड एक्जाम्समा. किनकि हामी पनि पेपर पकाउँदाखेरि त्यसरी गर्छु कि कोही न कोही अब अभियस हो कि जति नै राम्रो स्टुडेन्ट भने सानो गल्ती हुन्छ. सो त्यति बेला चाहिँ उसले यसरी इम्प्रेस गरिरहेको हुन्छ. सो त्यो सानो गल्तीलाई हामी के गर्दैछौँ नजरअन्दाज गरिदिन्छौँ. ठिकै छ गल्ती भयो भनेर किनकि उसले पहिल्यै इम्प्रेस गरिसकेको हुन्छ नि त. सो इम्प्रेस गर्नुपर्छ इन्भिजिलेटरलाई किनकि उसलाई त थाहा हुँदैन नि त कि तपाईँ कस्तो थियो ओभरअल इयरमा या तपाईँ स्टुडेन्ट कस्तो थियो भनेर. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यसरी इम्प्रेस गर्नु ओके भयो होला है. म अब रब गरिदिँदैछु. देख्नुभयो यस्तो खालकेमा न यो काम लाग्यो न यो काम लाग्यो न यो काम लाग्यो. या जस्तो यही लाग्यो मोस्टली डिनोमिनेटरलाई पक्रेँ मैले. सो त्यस्तो कतिवटामा लाग्दैन. सो बुझ्नुभयो. सो नम्बर 34 ओके 34 को रहेछ एउटा integration of 10 to the power x minus 1 whole thing divided by 10 to the power x plus 1 dx. त्यही हो हरेक एउटा सम गर्दै जानुहुन्छ त्यतिकै लजिक आउँदै जान्छ तपाईलाई कसरी गर्छु म भनेर. सो भर्खर देख्नु भएको थियो कि अघि जुन चाहिँ थियो x to the power 6 by x minus 1 तपाईको दिमागमा के आयो कि यहाँ माइनस एउटै वाले ल्याउँछु द्याट इज -1 + 1 नत्र भने किन परिरहेको. सो एउटै खालके बनाउँछु भन्ने हुन्छ नि त. सो त्यस्तै खालके यहाँ +1 छ यहाँ माथि म +1 कसरी ल्याउन सक्छु. और I is equal to integration of यसलाई म कसरी लेख्न सक्छु 10 to the power x minus 1 plus 2 भन्ने लेख्न सक्दैन न +1 minus 2 ओके किनकि मलाई त +1 दिनु छ नि त 10 to the power x plus 1 dx ओके
बुझ्नुभयो कसरी भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त यही चिजलाई यसरी लेखेको मात्रै हो प्लस 1 - 2 कति हुन्छ -1 नै हुन्छ सो केही फरक पर्दैन और I इज इक्वल टु इन्टिग्रेसन अब छुट्याइदिनुहोस् त कति हुन्छ dx - 2 integration of dx by 10 to the power x plus 1 सो बुझ्नुभयो सो अब यहाँनिर मैले केही गरिनँ खाली छुट्याइदिएर मैले इन्टिग्रेसन पनि छुट्याइदिइहालेँ -2 कन्स्टेन्ट त्यहाँ बाहिर निकालिदिइहालेँ बस त्यति मात्रै गरेँ मैले और I इज इक्वल टु इन्टिग्रेसन अफ dx - 2 इन्टिग्रेसन अफ अब यहाँनिर मैले के गर्छु 10 to the power -x ले माथि तल मल्टिप्लाई गरिदिँदैछु हेर्नुहोस् त 10 to the power -x dx होल थिङ डिभाइडेड बाई यहाँ हेर्नुहोस् 10 to the power x into 10 to the power -x so base same power के हुन्छ add that is x minus x कति भयो 0 anything to the power 0 is 1 that is 1 plus 1 into 10 to the power -x 10 to the power -x बुझ्नुभयो बस अब यहाँनिर म के गर्छु भन्दाखेरि चाहिँ यहाँ चिजमा के गर्छु लेट के भनेको थिए यो र यो कसको डिफरेन्सिएसन यसलाई डिफरेन्सिएसन गर्दा आउँछ यो a to the power x को कति हो a to the power x log e a आउँदैछ या फेरि मोस्टली केलाई गर्छु डिनोमिनेटर गर्छु त्यही कारण लेट g इज इक्वल टु 1 प्लस अफ 10 to the power -x therefore dg by dx is equal to a to the power x log e a अब यति नै छोड्नु हैन यिनीलाई कसको पनि डिफरेन्शिएट गर्नु पर्यो -x को सो कति हुन्छ माइनस और यो माइनस म उता लगिदिन्दैछु -dg by यो log 10 भनेको के हो नम्बर त्यही कारण कन्स्टेन्ट तल झार्दै log 10 that is equal to 10 to the power -x dx 10 to the power -x dx 10 to the power -x dx भनेको कति आयो 10 to the power -x dx भनेको कति भयो -dg by log 10 बुझ्नुभयो सो भेरिएबल चेन्ज मात्रै गरेको और I इज इक्वल टु इन्टिग्रेसन अफ dx - 2 इन्टिग्रेसन अफ 10 to the power -x dx भनेको कति रहेछ माइनस अफ dg सो माइनस कति भयो प्लस dg अपन log 10 किन log 10 किन log 10 भने के हो कन्स्टेन्ट सो बाहिर निस्क्यो होल थिङ डिभाइडेड बाइ g अनि यो भनेको कति भनेको g और I इज इक्वल टु x plus 2 by log 10 log of mod of z that is z भनेको कति छ 1 plus of 10 to the power -x plus c this is the concept of integration सो बुझ्नुभयो खाली यति मात्रै सो तरिका त्यही हो भर्खर देखाएको जस्तै यस्तो खालके कति छ यस्तै खालके तपाईको e to the power -1 मा पनि हुन्छ e to the power यसको बदली e to the power x पनि हुन्छ सो तरिका त्यही हो सो कसरी गर्नुपर्छ मैले देखाइदिहालेँ यहाँनिर तपाईले के गर्नुपर्छ माथि तल 10 to the power -x ले मल्टिप्लाई गर्नुहोस् अब सपोज यहाँ e to the power x भएको भए चाहिँ के गर्नुहुन्थ्यो e to the power -x ले माथि तल गर्नुहुन्थ्यो सपोज यहाँ -x छ भने चाहिँ के गर्नुहुन्छ माथि कतिले मल्टिप्लाई गर्नुहुन्छ e to the power x ले यहाँ 0 ल्याउनुको निम्ति बुझ्नुभयो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो भयो सो अब तपाईहरुको अलिकति यो पनि फेमस है क्वेशन e to the power 1 plus x सजिलै छ होल थिङ डिवाइडेड बाइ cos square x e to the power x dx अब थाहा भएकै कुरा तपाईहरुलाई कसलाई पक्रिनुहुन्छ कसको डिफरेन्शिएसन यसको डिफरेन्शिएसन त्यही कारणले लेट g is equal to x e to the power x therefore dg by dx is equal to x e to the power x plus e to the power x x यसको डिफरेन्स uv रुल जान्छ x यसको डिफरेन्स यति भयो प्लस e to the power x plus x त्यहाँबाट e to the power x कमन निकाल्यो कति हुन्छ e to the power x 1 plus of x कमन जान्छ और dg is equal to कति भयो e to the power x 1 plus of x dx so जसको डिफरेन्स त्यसलाई therefore I is equal to कति भयो इन्टिग्रेसन अफ let I is equal to यो भइहाल्यो सो I is equal to कति भयो e to the power x 1 plus of x dx यो डल्लै भनेको कति हुन्छ dg होल थिङ डिवाइडेड बाइ cos square z यसलाई z मान्नु भएको छ नि और I is equal to integration of sec square z dz कसको डिफरेन्शिएसन sec square x हो डिवाइड x और tan x is what sec square भनेपछि यसको इन्टिग्रेसन कति हुन्छ tan x सो यस्तो टिप्स एन्ड ट्रिक्सहरु मैले तपाईलाई देखाएको छु कसरी फर्मुला याद गर्नु विथ द हेल्प अफ डिफरेन्शिएसन ओन्ली और I is equal to tan of z भनेको कति हो e to the power x plus c this is the concept of integration खाली z को भ्यालु हाले बस यो हिसाब पनि मैले निकै बोर्ड एक्जाम्सहरुमा दिएको त्यही कारणले ओके भयो सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो अब इन्ट्रेस्टिङ छ हिसाबहरु अब यो फेरि यो अर्कै खालको हिसाब छ सब्स्टिट्युट गर्ने टोटली अब यो फेरि अर्कै खालको हिसाबहरु छ यो त त्यो तपाईहरुलाई म देखाउने छु तपाई माझ राख्ने छु सो x square root over x square
यो यस्तो खालको हिसाबहरु निकै देख्नुहुन्छ अब तपाईले। अब यहाँ के गर्नुहोस् भन्दाखेरि चाहिँ जब यो x यस्तो खालको देख्नुहुन्छ एक्सप्रेसन जस्तै 1 माइनस अफ x स्क्वायर हेर्नुस् है, यो अर्को देख्नुहुन्छ तपाईले x स्क्वायर माइनस 1 देख्नुहुन्छ, त्यहाँ फेरि अर्को देख्नुहुन्छ 1 प्लस अफ x स्क्वायर। यहाँ हेर्नुस् त, यसको अनुहार म मिलाउँदैछु ल सबैसित। हेर्नुस् है, साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भनेको कति हुन्छ 1, और कस स्क्वायर थीटा भनेको कति हुन्छ 1 माइनस अफ साइन स्क्वायर थीटा। यो वाले अब यो सित 1 माइनस साइन स्क्वायर थीटा भनेपछि x मा म साइन थीटा हाल्न सक्दिन। यस्तो चीज हेर्नुस्। अब यहाँ निर हेर्नुस्, सेक स्क्वायर थीटा माइनस 1 भनेको कति हुँदो रहेछ tan स्क्वायर थीटा। त्यही कारण यो अनुहार यो सित मिलेको मिलेन। त्यही कारण यहाँ x को बदलीमा कति लेख्न सक्ने छु सेक स्क्वायर थीटा। सेक थीटा भने x को बदलीमा कति लेख्न सक्छ सेक थीटा। त्यसैले यहाँ निर 1 प्लस आउँदैछ। यहाँ हेर्नुस्, अब त्यसरी सेक स्क्वायर थीटा भनेको कति हुन्छ 1 प्लस अफ tan स्क्वायर थीटा भनेपछि यहाँ निर x को भ्यालु कति लाग्न सक्छौ tan थीटा। सो यस्तो खालकोमा अब हामी के गर्छौं कि x लाई के गर्छौं सिधै रिप्लेस गरिदिन्छौं। अब यहाँ माइनस देख्दैछु कुन चाहिँ चराउनु हुन्छ, यो खालके छ अनुहार छैन, यो वाले छ 1 प्लस छ छैन, कोसित छ यो सित छ। त्यही कारणले चाहिँ अब x लाई केले सब्स्टिट्युट गर्छु, लेट x इज इक्वल टु sin थीटा। बस त्यति मात्रै हो। अब हेर्नुस् ल, यो चीज प्लिज पज गर्नुस्, यो याद गरिहाल्नुस् तपाईले, यो याद गरिहाल्नुस् किन यो वाले स्टेप म पुरा युज गर्ने छु अब हिसाबमा। सो प्लिज यो याद गर्नुस् कि 1 माइनस x स्क्वायरमा छ भने x लाई म के मान्छु sin थीटा मान्छु, यहाँ म तपाईको के रे हो tan थीटा मान्छु, यस्तो खालके sec थीटा मान्छु। यस्तो खालकेमा छ भने चाहिँ यस्तो खालके एक्सप्रेसन सो sec x लाई म के मान्छु sec थीटा। यस्तो खालके छ भने x लाई के मान्छु म tan थीटा। यस्तो खालके एक्सप्रेसन छ भने चाहिँ x लाई के मान्छु म sin थीटा। अनुहार मिल्दैछ नि है। सो याद गर्नुस्, प्लिज पज गर्नुस् यो चीजलाई, यो अलग्गै लेख्नुस् है, यो यसको सल्युसन हैन नि फेरि। सो प्लिज म मेटाइदिइहाल्छु। अब बुझ्नु भयो है। त्यही कारणले म के गर्छु भन्दाखेरि चाहिँ लेट x इज इक्वल टु sin थीटा। अब यहाँ निर हेर्नुस् त, यहाँ dx छ, त्यही कारणले अब मैले केले रिप्लेस गर्नु पर्यो d थीटाले, किनकि यहाँ निर के आउँछ अब d थीटा को चीज आउँछ नि त। त्यही कारणले dx by d theta when differentiating both the side with respect to x, that is dx by d theta is equal to what cos theta, or dx is equal to what cos theta d theta. Therefore I is equal to integration of dx भनेको कति हो cos theta d theta whole thing divided by x square भनेको कति भयो sin square theta into अब root of 1 minus of x square भनेको कति हो 1 minus of sin square theta भयो, root of 1 minus of sin square theta। अब root of 1 minus sin square theta भनेको कति हो cos square theta, सरी cos theta। हेर्नुस् यस्तो भनेको root of 1 minus of sin square theta भनेको कति हो cos theta, किनकि cos square theta मात्रै भनेको कति हो यति हो। अब cos theta मात्रै भनेको कति हुन्छ 1 minus of root of sin square theta। सो root of 1 minus of sin square theta भनेको कति हुने रहेछ cos theta। सो cos theta के भयो क्यान्सल भयो, काटेर देखाउनु हैन। सो इंटीग्रेशन अफ कति हुने रहेछ 1 by sin square theta। सो 1 by sin square theta माथि गर्दा कति भयो cosec square theta d theta। बुझ्नु भयो रेसिप्रोकल के हो यसको cos theta cosec theta। और अब यहाँ के देख्नु भयो भन्दा कसको इंटीग्रेसन cosec square x आउँथ्यो माइनस cot x भनेपछि यसको इंटीग्रेट गर्दा कति आउनु पर्छ, और I is equal to minus cot theta plus c। अब ज्यादा जस्तोले यहाँ आन्सर छोड्दिन्छ, यो गल्ती गर्छ एउटा। किन भन्दाखेरि यहाँ के कसको खासमा हामीले x लाई मानेको नि त, त्यसैले x कै चीज हुनुपर्छ। अब कसरी ल्याउने त cos थीटा। अब यहाँ हेर्नुस्, यहाँ अलग्गै गर्नुस्, यहाँ निर सिन्स अब यहाँ 1 लेखिराख्नु ल। सो सिन्स x is equal to sin थीटा भनेपछि therefore cos थीटा भनेको कति हुन्छ cos थीटा भनेको कति हुन्छ root over of 1 minus of sin square theta हैन। यो त थाहा भयो के गरौ root of 1 अब sin square theta भनेको कति छ x, त्यही कारणले root of 1 minus of x square। therefore cot थीटा, किनकि मलाई त cot थीटा चाहिएको, त्यही कारण गरे cot थीटा भनेको कति हुन्छ cot थीटा भनेको के हो cos थीटा upon sin थीटा। cos थीटा upon sin थीटा कति हुने रहेछ root of 1 minus of x square whole thing divided by x। ओके हैन। therefore cot थीटा, therefore putting the value of cot theta in equation 1 we get के पाउँछु म therefore I is equal to minus of cot theta भनेको कति हो cot theta भनेको कति हो root over 1 minus of x square by x plus c, where c is the constant of integration। किनकि minus of cot theta भनेको कति आइराख्छ minus of root over 1 minus of x square whole thing divided by x plus c, where c is the constant of integration। सो बास त्यति मात्रै हो। सो यसरी गर्नुपर्छ। ज्यादा जसले यहाँ गल्ती गर्छ, यहाँ छोड्यो भने मार्क्स काटिन्छ। नो डाउट तपाईले यहाँसम्म गल्ती गरेर सही गर्नु भएको छ, तर यहाँसम्म छोड्नु भयो भने तपाईको मार्क्स काटिन्छ, किनकि मलाई आन्सर चाहिएको यो हैन। सो बुझ्नु भयो। सो कसरी गर्दै रहेछ म बुझिहालेँ। त्यसैले
tan थीटा cot थीटा sec थीटा कसरी आउँछ म तपाईलाई विस्तारपूर्वक सबै देखाउने छु. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. ओके 41 भयो. म रब गरिदिन्छु. अब 41 को छ यस्तै खालके छ तर यहाँ अलिकति डिफरेन्ट छ. जस्तोले यही त्यस्तै गर्छ गल्ती. यहाँ हेर्नुस् त त्यस्तै खालके छ तर ओके यो चाहिँ प्लसमा परेछ. सो x स्क्वायर रुट ओभर a स्क्वायर प्लस x स्क्वायर रहेछ. एक्सक्युज मी. सो a स्क्वायर प्लस x स्क्वायर. अब यो यसलाई कसरी गर्नुहुन्छ हेर्नुस् है. यसलाई कसरी गर्नुहुन्छ. अब यहाँनिर प्लस थियो. यो प्लस भएको चिज केमा थियो tan मा थियो हो कि हैन. किनकि 1 प्लस अफ tan थीटा इज इक्वल टु व्हाट sec स्क्वायर थीटा. त्यही कारण म लेट x इज इक्वल टु के मान्छु tan थीटा मान्छु. हुन्छ मलाई फाइदा हेर्नु पर्यो नि त फाइदा हुन्छ कि हुँदैन. हेर्नुस् त यहाँ tan थीटा भन्दा a त a पनि त छ. त्यही कारणले a स्क्वायर किनकि tan स्क्वायर थीटा मात्रै नल्याएर मैले a स्क्वायर थीटा ल्याएँ त a त बाहिर निकाल्न सक्छु नि त. त्यही कारणले म x लाई के मान्छु a tan थीटा. सो खाली लजिक मात्रै लगाएको. म्याथमेटिक्स इज अल अबाउट लजिक. सो dx by d थीटा इज इक्वल टु व्हाट a sec स्क्वायर थीटा. किनकि d थीटा अफ tan थीटा इज व्हाट dx of tan x sec square x or dx is equal to what a sec square x a theta d theta. हैन. Therefore I is equal to integration of dx भनेको कति भयो a constant भएर बाहिर निस्किहाल्यो sec square theta d theta whole thing divided by root over x square. So x कति छ a tan theta हैन a tan theta whole thing divided by a square plus a square tan square theta. Okay. और I is equal to यहाँ पनि x square. Okay, a square है ना a square tan square theta a square tan square. यहाँनिर अब उसको भ्यालु मात्रै हालेँ क्या मैले ल x को भ्यालु हातै हालेको a को भ्यालु कति आउँछ x को भ्यालु हाल्दा कति आउँछ a square tan square theta आउँछ होइन. सो यहाँबाट पनि के हुन्छ a यहाँको पनि छ यो र यो a कति भयो 1/a हैन यहाँ 1/a. यहाँ फेरि इंटीग्रेशन अफ sec square theta d theta whole thing divided by root of यहाँनिर पनि के हुन्छ कमन कति आउँछ यहाँनिर हेर्नुस् त. अब स्क्वायर रुट बोर्ड निस्केन कति आउँछ a स्क्वायर कमन आउँछ. सो a स्क्वायर ले रुट ले खादा कति मात्रा बाँच्छ a. सो त्यो a पनि बाहिर निस्किँदा कति भयो a * 8 कति भयो a स्क्वायर. यहाँ रुट अफ 1 प्लस अफ tan स्क्वायर थीटा भनेको कति रुट अफ tan प्लस अफ भनेको कति हो sec थीटा. बुझ्नु भयो. सो केही गरिनै मैले केही गरिनै खाली यति मात्रै लाउँदैछु कि sec थीटा भनेको कति हो. अब यहाँ हेर्नुस् है 1 प्लस अफ tan स्क्वायर थीटा भनेको कति हो 1 प्लस अफ tan स्क्वायर थीटा मात्रै भनेको कति हो sec स्क्वायर थीटा. सो रुटले गर्दा कति भयो sec थीटा. सो sec थीटा अब यो क्यान्सल और I is equal to 1/a square integration of sec theta d theta sec theta d theta. Okay. और I is equal to 1/a square. अब हामीलाई इंटीग्रेशन अफ sec x को डिफरेंशियल इंटीग्रेशन के थियो log of mod of sec x plus tan x. तो अब यहाँ तो sec theta छ देखा sec theta plus tan theta plus c. अब यहाँसम्म पनि छोड्नु भएन तपाईको आन्सर गलत हुन्छ मैले किनभने यसलाई ट्रान्सफर्म गर्नुपर्छ. अब यहाँ हेर्नुस् त और I is equal to 1/a square log of mod of. अब sec theta र tan theta मा के छ रिलेसन कि sec theta भनेको के हुन्छ sec square theta is equal to what 1 plus of tan square theta भनेपछि sec theta मात्रै भनेको कति हुन्छ 1 plus of root over 1 plus of tan square theta. That is अब sec theta भनेको कति भयो root of 1 plus of tan square भनेको कति हुन्छ x by a. That is x square by a square e. यहाँबाट e tan theta भनेको कति हुन्छ x by a हुन्छ कि हुँदैन प्लस x by a e tan theta को भ्यालु आयो ओके प्लस c. अब यसलाई सिम्प्लिफाई गर्नुस् बस त्यति मात्रै हो. और I is equal to 1/a square log of mod. सो कति हुन्छ a square प्लस माने root of x square plus a square plus x whole thing divided by a plus c. This is the concept of integration. खाली हैन सिम्प्लिफाई गर्नुस् न यहाँ x square plus a square root मा पस्छ whole thing divided by root of a square. root of a square भने बाहिर निस्किँदा कति भयो a. सो एलसीएम के भयो 2 भागको a भयो त्यही कारणले plus x plus c. Where c is the concept of integration. So इसिली यो हिसाबहरु निकै इम्पोर्टेन्ट हो. यस्तो खालको हिसाबहरु पुरा देख्नुहुन्छ तपाईले बोर्ड एक्जाम्स को कुनै पनि बोर्ड एक्जाम्समा चाहे सीबीएसई आईएससी एचएस होस् त्यही कारणले प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. सो यस्तो खालको बोर्ड वाले क्वेशन्स हो यो मा हैन कि आईआईटीजहरुमा आउँछ कम्प्युटर एक्जाममा आउँछ. सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन. अब यस्तै खालको छ म तपाईलाई टिप्स एन्ड ट्रिक्सहरु देखाइदिइसकेको छु कि कुन चाहिँलाई कसरी कहिले के पक्रिनुहरु भनेर. सो म तपाईलाई अब अर्को देखाउने छु. ओके सो x इज इक्वल टु सो I इज इक्वल टु तपाईको अब यो त गर्नु भयो होला है. सो बुझ्नु भयो होला. सो प्लिज पज इट है मैले मेटाइदिहाले. सो भयो होला है अब त. सो
सो यो लास्ट देखाइदिन्छु म तपाईहरुलाई अनि सेकेन्ड लास्ट देखाउँछु ओके सो इंटीग्रेशन अफ म तपाईहरुलाई टिप्स दिइराख्छु अब 3x क्यूब होल टु द पावर x स्क्वायर माइनस 1 सो तपाई सबै टाइपको देखाइदिहाल्नु म तपाईलाई अब यो बारे हेर्नुस् त अघि x स्क्वायर माइनस 1 टाइपको थियो त्यही कारण म यसलाई के मान्छु लेट x इज इक्वल टु के मान्छु म सेक थीटा बुझ्नुभयो यदि यहाँ त यहाँ 1 टर्नहरु त छैन ए हरु त छैन सरी 1 ए हरु त छैन त्यही कारण x लाई म सिधै के मान्छु सेक थीटा किन सबै देखाइदिहाले x स्क्वायर माइनस 1 छ भने सेक थीटा 1 प्लस अफ x स्क्वायर छ भने tan थीटा 1 माइनस अफ x स्क्वायर छ भने sin थीटा त्यो कसरी भयो बुझ्नु पनि मैले बुझाइ पनि दिए तपाईहरुलाई therefore dx भनेको कति हुन्छ sec थीटा को डेफिनेसन कति हो sec x tan x dx किनकि यो d थीटा उता गइहाल्यो है डिफरेन्शियल लिएको जस्तै और I इज इक्वल टु इंटीग्रेशन अफ dx भनेको कति हुन्छ sec x tan x dx होल थिङ डिवाइडेड बाइ अब x भनेको कति हो sec क्यूब थीटा हैन x लाई त यही मान्नु सक्छ होल थिङ डिवाइडेड बाइ रुट अफ sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा ए sec स्क्वायर थीटा माइनस 1 भनेको कति हो tan स्क्वायर थीटा त्यसको रुट लिँदा कति हुन्छ tan थीटा और I इज इक्वल टु इंटीग्रेशन अफ tan थीटा क्यान्सल यो कति हुन्छ 1 अपन cos स्क्वायर थीटा 1 अपन sec स्क्वायर थीटा त्यो sec 1 अपन sec स्क्वायर थीटा लाई म माथि ल्याउँदा कति हुन्छ cos स्क्वायर थीटा d थीटा और अब यो त गर्दै आएकै हो यी 1 अपन और I इज इक्वल टु 1 अपन 2 सो 2 cos स्क्वायर थीटा भने कति हुन्छ 1 प्लस अफ cos अफ 2 थीटा d थीटा और I इज इक्वल टु 1 अपन 2 इंटीग्रेशन अफ d थीटा प्लस हाफ अफ इंटीग्रेशन अफ cos अफ 2 थीटा d थीटा और I इज इक्वल टु थीटा बाई 2 प्लस थीटा बाई 2 प्लस थीटा बाई 2 प्लस हाफ अफ साइन अफ 2 थीटा बाई 2 किनकि साइन को कति हुन्छ यति और I इज इक्वल टु थीटा बाई 2 प्लस 1 बाई 4 साइन अफ 2 थीटा अब यहाँ साइन अफ 2 थीटा चाहिँ कसरी ल्याउने त ल अब यहाँ त सेक थीटा मात्रै छ त्यो लजिक साइन थीटा भने कति हो 2 साइन थीटा cos थीटा खाली यो फर्मुला मात्र राख है और I इज इक्वल टु यहाँ कति भयो 2 र 2 क्यान्सल भएर कति भयो 1 अपन 2 और I इज इक्वल टु थीटा बाई 2 प्लस 1 अपन 2 अब साइन थीटा भने कति हुन्छ हेर्नुस् त ए पहिला cos थीटा निकाल्नुस् cos थीटा भने कति हुन्छ हेर्नुस् त 1 अपन x हुन्छ कि हुँदैन उल्टा यसको उल्टा त हो है त साइन थीटा भने कति हुन्छ रुट अफ 1 माइनस अफ x स्क्वायर भने कति ए cos थीटा भने कति हो यो यसको स्क्वायर और I इज इक्वल टु थीटा भनेको कति हुन्छ हेर्नुस् त थीटा भने कति हुन्छ sec इन्भर्स x इन टर्म्स अफ x निकाल्नुपर्छ लास्टमा हामीले बाइ 2 प्लस हाफ अफ सो यहाँ एलसीएम गरे कति हुन्छ रुट अफ x स्क्वायर माइनस 1 हुन्छ हैन रुट अफ x स्क्वायर माइनस 1 होल थिङ डिवाइडेड यसको रुट पनि कति हुन्छ x सो x इन्टु x कति भयो x स्क्वायर सो प्लस c यसलाई इन्टिग्रेट गरिसकेको थिएँ मैले प्लस c अब यहाँ मैले हाफ कमन निकाल्दिए भने यस्तो बन्छ प्लस c c इज द फंक्शन अफ इंटीग्रेशन खाली के मात्रै गर्न x स्क्वायर माइनस 1 होल थिङ रुट अफ x हुन्छ त्यो ए रुट अफ x स्क्वायर हुन्छ रुट अफ x स्क्वायर भने कति हो x so x into x is what x square so यसरी so please pause the video and note it down this is the function of integration so यसरी गर्नुस् अलिकति चलाकी अलिकति लजिक यहाँ अब sin of 2 थीटा आउँथ्यो ला 2 थीटा वाली चीज त छैन यहाँ त थीटा मात्रै छ अब यहाँ त 2 त बनाउन सक्दिन म एंगललाई सो यसरी लजिक फर्मुला टक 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 थाहा छ भने प्ल्याट हुन थाल्ने पनि हाल्छ सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन सो यस्तै खालके सो अब लास्ट पढेछ त्यो CBSE मा पढेछ 46 नम्बर सो प्लिज पज द भिडियो एन्ड नोट इट डाउन ओके भयो अब म तपाईहरुलाई लास्ट बारे cos to the power 5 dx whole thing divided by sin x cos to the power 5x dx ओके sin x को मलाई थाहा छ कि तलको हुन्छ भने कसको डिफरेन्स sin x को cos x हो त्यसले cos x मात्रै ल्याउन सक्छु कसरी सो इंटीग्रेशन अफ cos to the power 4x cos x dx whole thing divided by sin x हैन यो आइहाल्यो सो लेट g is equal to sin x therefore अब म यसलाई हैन पहिला सिम्प्लिफाई गर्दै हाल्छु और I is equal to किनकि यहाँ पनि sin x ल्याउनु छ त्यही कारण cos square x whole square ल्याउन सक्छु म यसलाई यही चीजलाई सो cos x dx whole thing divided by sin x और I is equal to integration cos square x भने कति हो 1 minus of sin square x whole square cos x dx whole thing divided by sin x so let g is equal to sin x therefore dg by dx is equal to cos x or dg is equal to cos x dx therefore I is equal to integration of
1 माइनस अफ जी स्क्वायर हैन sin x लाई कति माग्छ जी स्क्वायर होल स्क्वायर त्यहाँ फेरि cos x dx भनेको कति हो dg होल थिङ डिभाइडेड बाइ g और I इज इक्वल टु कति हुन्छ इन्टिग्रेसन अफ यसलाई अब उयो गर्नुस् a माइनस b होल स्क्वायर सो a माइनस a स्क्वायर माइनस 2ab प्लस अफ b स्क्वायर होल थिङ डिभाइडेड बाइ g dg सो और I इज इक्वल टु यही चिजमा छुटाइदिनुहोस् सो कति हुन्छ छुटाइदिँदा कति हुन्छ dg बाइ g माइनस 2 कमन g स्क्वायर dg प्लस g क्यूब dg खाली छुटाइदिएको यो g ले पनि छुटाइदिए प्लस इन्टिग्रेसन पनि छुटाइदिए सो कति आउने रहेछ और I इज इक्वल टु log अफ mod अफ g माइनस 2g क्यूब बाइ 3 प्लस g टु द पावर 4 बाइ 4 प्लस c और I इज इक्वल टु g टु द पावर 4 माने g टु द पावर g भनेको कति हो sin to the power 4x by 4 minus 2 by 3 sin cube x plus log of mod of sin x plus c हाई पावर देखि देखाइदिएको मात्रै हो यसरी चिटिक्क बनाउनुस् जे चिजलाई पनि गर्दाखेरि सो चिटिक्क पावर माथि sin यसको ज्यादा थियो त्यही कारण यसलाई लेखेँ त्यही कारण यो कम्ती थियो त्यही कारण log of mod of sin of x so please pause the video and note it down सो भयो होला है अब म तपाईको यो सर्ट आन्सरलाई सबै गर्दिसकेँ मैले सो यो मेथड अफ सब्स्टिट्युसनको अब यहाँबाट तपाईलाई जनरली आइडिया थाहा भयो होला कि अरु हिसाब जुन चाहिँ अरु किताबमा हिसाबहरु छ त्यो पहिला हिसाबहरु हेर्नुस् मज्जाले बुझ्नुस् किताबहरुको एक्जाम्पलहरु हेर्नुस् यो बुझाइदिएको काम मैले बुझाइदिसकेको छु त्यसपछि तपाईको अरु किताबको जुन हिसाबहरु छ त्यसरी तपाईले त्यो चीजहरु त्यसरी गर्नुस् यो जुन चाहिँ टिप्स एन्ड ट्रिक्सहरु दिएको छु यो यस्तै खालको हिसाबहरु हुन्छ अरु पनि सो त्यस्तै हेरेरै गर्नुहोस् सो भोलि हामी लङ आन्सर टाइप गर्ने छौं सो त्यसपछि म तपाईहरुको निम्ति सकिदिइहाल्ने छु सो आजको निम्ति यति नै धन्यवाद सो पढ्दै गर्नुहोस् शेयर गरिदिनुहोस्